तपाईँ हामी मानव शरीर प्राप्त गरेका छौँ। यो शरीर अति नै अनमोल शरीर हो। यो शरीर बार बार मिल्दैन, एक बार मिलेको शरीर परमानन्दलाई प्राप्त गर्नुलाई पाएको चोला हो। यसलाई हामीले बुझेनौँ र विशेष संसारमा नै सारा जीवन व्यतीत गऱ्यौँ भने अन्तिम घडीमा शाखा सन्तानले ल तिमीलाई देवलोक प्राप्त होस् है भनेर आफ्नो आफ्नो रीतिरिवाजबाट के गर्छ, बाटो लगाउँछ, ल तिमीलाई देवलोक मिलोस् अरे, तिमीलाई परमधाम मिलोस् भनेर। जिन्दगीमा आफूले गर्दै गरिएन, अब कसैले मिलोस् भन्दा मिल्छ होला र? हर चिज कर्म गरेरै प्राप्त हुन्छ, कर्म नगरी कुनै पनि फल पाइँदैन। कर्म त गर्नै पर्यो होइन, संसारमा दुई पैसा कमाउनुको लागि पनि कर्म गर्नु पर्यो। अब तपाईँ हामी खुट्टा हल्लाएर सुति बसेर हाम्रो अगाडि कसले चाहिँ रुपियाँ पैसा लिएर दिन्छ? दिँदैन। खाना खानुलाई पनि अगाडि आएको भोजन आफ्नो हातले उठाएर खाने कर्म गरेनौँ भने त्यो खाना आफै हाम्रो पेटमा पस्दैन। प्यास लाग्यो भने पानी आफै हाम्रो पेटमा जाँदैन, त्यसलाई पनि कर्म गर्नु पऱ्यो कि उठाएर पिउनु पर्यो भने। ईश्वरको भक्ति जीवनभर गर्दै गरेनौँ, कर्मै गरेनौँ, अन्त मर्ने बेलामा मरेपछि शाखा सन्तानले 13 दिनमा देवलोक प्राप्त होस् है, ल भगवान्को पासमा गएर बस, तँलाई वैकुण्ठ मिलोस्, भगवान्को धाम मिलोस् भनेर मिल्छ होला? त्यसको लागि त कर्मै गरेन। अनि कुन चाहिँ चिज कर्म नगरी मिल्ने वस्तु के छ संसारमा? यसकारण हर वस्तु कर्मले नै प्राप्त हुन्छ। त्यसले गर्दा तपाईँ हामी सत्सङ्गमा आएका छौँ, यो एउटा तपस्या हो। यहाँ हर शनिबार आउनु हजुरको तपस्या हो। यही तपले आत्मा र परमात्माको बोध हुन्छ, यही तपले मन ईश्वरमा जोडिने प्रेरणा मिल्छ। तर हामीले यो मन चञ्चल छ, यो मन त अघि नै पूजनीय बाजेले भनिसक्नुभयो, यो मन त बहुत चञ्चल छ। अब यो मन परमात्मामा जोड्ने उपाय के हो? जीवनभर त संसारमै जोडिएको छ, मायामै जोडिएको छ। मन त मायामा यति टाँसिएको छ, आदिशक्ति जगज्जननी माताजीले भन्नुहुन्थ्यो कि माया भने एउटा चिपकको बिमारी भन्थे। चिपक भनेको टालिन्ने, हिन्दीमा चिपक भनेको टालिन्नु होइन। अनि यो यस्तो टालिन्ने बिमारी चिपक्ने भनेको यो मन चाहिँ मायामा गएर टालिएको छ अरे। अन्त अब त्यहाँबाट त परमात्मामा त जोडिनै मानेन होइन। त्यसले गर्दा अब के तपस्या गरेर चाहिँ हामीले आत्मा र परमात्माको बोध गर्छौँ? यो तपस्या चाहिँ के हो? जङ्गलमा गएर गुफाई बनाउनु पर्ने हो कि कुटी नै बनाउनु पर्ने हो कि परिवारलाई त्यागेर साधै बन्ने हो कि जटादारी पालेर झोली तुम्बी लगेर नै हिँड्नु नै पर्ने हो कि होइन? कहाँ सकिन्छ र? अब हजुरको मनमा लाग्छ त्यस्तो साधु हुनु कहाँ सकिन्छ? आफ्नो छोराछोरी छ, परिवार छ, कहाँ साधु हुनु सकिन्छ? अब मनमा गएर कुटी बनाएर कहाँ बस्नु सकिन्छ? हाम्रो त्यो अहिलेको यो समय होइन, यो त बडे बडे तपस्वीहरूले गरे, त्यो पनि सत्ययुग द्वापरको चर्चा हुन्छ, गरे कि गरेन, अब यो कहानी सुनेका छौँ, कहाँ हुन्छ हामी भनेर हामी डरायौँ होइन। तर कुनै वन जानु परेन, कुनै गुफामा पस्नु परेन, जटा जोगी भनेर जटादारी पाल्नु पनि परेन, तप गर्नु पर्यो। तप भनेको यो हो, हर शनिबार 2 घन्टा 2.5 घन्टा हजुरले समय दिनुहोस्। के को लागि? हाम्रो बाइजीहरूलाई समय दिएको होइन है, फेरि तपाईँले भन्नु होला हामी हर शनिबार जान्छौँ, बाइजीहरूको लागि गइदिएको, तपाईँ हाम्रो लागि आइदिएको हो, हजुरहरूको लागि हो। आउनुभयो त तपाईँहरूले नै बुझ्नुभयो। त्यसले यो तप हो र हर शनिबार तपाईँहरूले बिहान 10, 11, 12 बजीसम्म आफ्नो घरको काम धन्दा छिटो छिटो सक्नुहुन्छ होइन। अनि कहाँ जानु पर्यो? आज त सत्सङ्ग जानै पर्छ, सत्सङ्ग चाहिँ सुन्नै पर्छ भनेर मन तपाईँहरूको कहाँ आयो? गुरुमाजीको चरणमा होइन। किन? यो अभ्यास हो, मन नाममा जोडियो। मन चाहिँ जब नाममा जोडियो
त्यसले गर्दा तपाईँहरू यो अभ्यास भयो तब तपाईँहरू हर शनिबार हतार हतार काम गरेर दुई अढाई घन्टा यहाँ आएर मजाले आसनमा पलैँटी मारेर तपाईँहरूको मन विषयमा होइन, अढाई दुई घन्टा पनि हजुरको मान्छेका प्रवचनमा, गुरु महाराजीको चरणमा, भगवानको नाममा जोडिरहेको छ। योभन्दा ठुलो तपस्या के हो? यही त हो एउटा त्याग भनेको। त्याग भनेको यो होइन कि छोराछोरी त्याग्ने, घरबार त्याग्ने, अनि एउटा जङ्गलमा गुफा बनाउनु, त्यो त्याग होइन। त्याग यो तपाईँहरूले हर शनिबार त्याग्नु सक्नुभयो दुई अढाई घन्टा। के को लागि त्याग्नु भयो? परम ज्योति परमात्माको उपासनाको लागि। योभन्दा ठुलो तपस्याहरूको के हो? होइन, अब यहाँबाट सत्सङ सकेर गएपछि फेरि आफ्नो घर परिवार छँदैछ, आफ्नो घर जग्गा जमिन परिवार छँदैछ, त्यो बिग्रेको छैन, होइन। त्यस कारण घर परिवार पनि चल्यो, समाज पनि चल्यो, गुरुको सेवा पनि भयो, आत्माको उपासना पनि भयो, गुरु दर्शन पनि मिल्यो। यस्तो मौका यो एक्काइसौँ शताब्दीमा सद्गुरुको पावन चरण कमलमा यस्तो मौका हामीलाई दिनुभएको छ। यो मौका बुझेनौँ भने सो परतन्त्र दुःख पाई शिर धुन्दुन पछुताई कालहि कर्महि ईश्वर मिथ्या दोष लगाई। आफूले कर्म बिगार्यो अनि शिर ठोक्दै पश्चाताप गर्यो अनि कर्मलाई पनि मेरो त कर्मै यस्तो भाग्य नै यस्तो भाग्यलाई पनि दोष, मलाई त ईश्वरले हेरेन ईश्वरलाई पनि दोष, अन्तमा गएर काल पनि आएन भने काललाई पनि दोष लगाउँछ। मिथ्या मिथ्या बेकारमा त्यो कालको पनि दोष छैन, कर्मको पनि दोष छैन, ईश्वरको पनि दोष छैन। के गर्यो भन्दा भगवान्ले कर्म त राम्रो दिएर पठाउनु भएको थियो, मानव चोला सुँगुरको जुनी पाएको भए पनि त हो कस्तो भगवान्ले मलाई सुँगुरको जुनी दियो भनेर भगवान्लाई दोषाउनु होइन, त्यो पनि कर्मले नै सुँगुरको जुनी हुन्छ, होइन। एउटा राँगा गोरुको जन्म पाएको भए पनि मेरो त्यसले पनि भगवान्लाई दोष दैन, के भन्छ हिजोको जन्म मानवको शरीर पाएको थिएँ तर मैले त्यसमा आत्मतत्त्वको उपासना गरिनँ, सत्सङ्ग ज्ञान भजन ध्यान मेरो जीवनको लक्ष्य कर्तव्य भनेर बुझिनँ, त्यसले गर्दा आज म मेरो कर्म फल भोग्दैछु, गोरु बनेर एउटा राँगा बनेर तराईमा गाडा तानिरहेको हुन्छ। उसले पनि भगवान्लाई दोष दिँदैन, मैले हिजो गरेको के हो कर्मको फल हो भन्छ। अब हामीले चाहिँ मिथ्या दोष, भाग्यलाई पनि मेरो भाग्य यस्तो भाग्यलाई पनि दोष, ईश्वरलाई पनि दोष, अन्त काल पनि आएन भने काललाई पनि दोष लगाउँछु, अन्त आफू चाहिँ एकदम निर्दोष, अरे सबै दोषी आफू चाहिँ निर्दोष, आफ्नो गल्ती केही पनि छैन। त्यस कारण दोष कसैको होइन, कर्म हामीले बिगार्छौँ। त्यसले गर्दा यो सत्सङ्गले हामीलाई मानव जीवनको लक्ष्य र उपासनाको विधि सत्सङ्गमा हामी बुझ्न सक्छौँ। सत्सङ्गमा अतीतहरूको चर्चा आउँछ, सत्सङ्गमा इतिहासको चर्चा आउँछ। तपाईँ हामी यहाँ सत्सङ्ग सुन्दैछौँ, भोलि यो सत्सङ्ग हाम्रो जीवनमा पनि इतिहास बन्छ, क्रमशः हाम्रो पनि जीवन इतिहास बनिरहेको छ। अब बाल्यकाल थियो होइन, अब त्यो इतिहास बन्यो, अब बाल्यकालमा यो गरेँ त्यो गरेँ त इतिहासै बन्यो बाल्यकालको, होइन। अब युवा अवस्थामा के कर्म गरेको छ, कस्तो कस्तो गरेको छ, त्यो पनि इतिहास बन्दै जाँदैछ। अब वृद्ध अवस्थामा के गरेको छ, त्यो पनि इतिहास बन्दै जान्छ। जति समय व्यतीत हुन्छ त्यो हुन्छ इतिहास। अतीत भनेको इतिहास हो, यसकारण आज यहाँ अतीतको चर्चा हुन्छ इतिहासको, हाम्रो पनि भोलि कसैले चर्चा गर्छ हाम्रो पनि इतिहास बन्छ, भोलि आउने पिँढीले हाम्रो पनि चर्चा गर्छ। त्यसले गर्दा आज हामी अतीतको चर्चा गर्दैछौँ, त्यो अतीतबाट हामीले त्यो इतिहासबाट हामीले प्रेरणा लिन्छौँ, प्रेरणा। त्यस कारण हाम्रो हिजोको महापुरुषहरू उहाँहरू सत्सङ्ग ज्ञान ध्यान र मानव जीवनको महत्त्वपूर्ण
चर्चा गर्नुभएको थियो, उहाँले जीवनमा त्यसको व्यवहारिक बोध गर्नुभएको थियो। त्यहीलाई हामी पनि दोहोऱ्याउने हो। त्यही कर्म महापुरुषले गर्नुभएको सद्विचार, सत्कर्म, सद्भावनाको प्रेरणा हामीलाई कहाँबाट मिल्छ? सद्गुरुको चरण कमलबाट। यसकारण गुरुको चरण कमलमा यति ठुलो शक्ति छ। र अहिले बहिनीहरूले गुरुको चरणको भजन गायो, तिम्रो चरणमा परेपछि पाउ परौँ जीवन सुधारौँ। गुरुको चरण कमलमा, गुरुको चरण कमलमा पाउ परौँ, गुरुको चरणमा समर्पण हौ, अनि के गरौँ भन्दा जीवन सुधारौँ भनेर। भूल जन्म भयो, भूल भयो होइन, अब एउटा त जन्मिनु नै भूल भयो अरे होइन, तर पनि जीवन सुधारौँ, जन्मेर यो जीवन सुधारौँ, कहाँ गएर महापुरुषको चरणको आशीर्वाद लिएर पाउ परौँ। त गुरु चरणको महिमा अनन्त अनन्त छ। गुरु चरणको महिमा कति हो कति, त सन्तहरूले गुरु चरणको महिमा यसरी गाउनु भयो कि सारा धरती कागज करूँ लिखन वर्णाए, सात समुद्र मसी करूँ गुरु गुण लिखान जाई। यो सारा धरतीलाई म कागज बनाइदिन्छु, जति यो धरतीमा भएको वृक्षहरूलाई काटेर म कलम बनाउँछु, सात समुद्रको मसी बनाएर पनि गुरुको महिमा लिखान जाई, गुरु महिमा अनन्त अनन्त लेखिँदैन भनेर भने। यसकारण गुरुको महत्व यति उत्तम छ। गु नाम अन्धकार, रु नाम प्रकाश। त्यसले गर्दा गुरुले अन्धकार, अज्ञान अन्धकारबाट हटाएर परम ज्योति प्रकाशको बोध गराउनुहुन्छ, दर्शन गराउनुहुन्छ। तब उलाई के भनिन्छ? गुरु होइन, सद्गुरु भनिन्छ, जसले सत्यको बोध गराउनु भयो, आडम्बरमा फसाएन। सद्गुरुले आडम्बरबाटै आडम्बर तोडेर उठाउनुहुन्छ, माथि उच्च बनाउनुहुन्छ। यसकारण भक्तहरूले गुरुको चरणको यति धेरै महिमा गाउनुभयो, तर आजको समाजलाई गुरु भनेको कसलाई भन्छ थाहै छैन। गुरु भनेको हाम्रो दिदीबहिनीले टेलर काम सिक्छ नि, सिलाइ बुनाइ, उसलाई गुरु भन्छन्। हो, ऊ पनि गुरु हो, पेसा सिकाउनु भयो। कम्प्युटर सिक्ने हाम्रा यी साइन्स पढ्ने भाइहरूले कम्प्युटर सिक्नु जान्छ, कम्प्युटर सिक्छ, अब कम्प्युटर सिक, गुरुले नै कम्प्युटर सिकाउनु भयो। साइन्स टिचरले साइन्स सिकाउनु भयो त साइन्सको गुरु भयो। नेपाली सिकाउनेले नेपाली गुरुको पासमा गयो त नेपाली सिकाउने गुरु भयो होइन। अङ्ग्रेजी पढ्ने व्यक्तिले अङ्ग्रेजी पढ्ने गुरुको पासमा गएर अङ्ग्रेजी भाषा सिकाउनुहुन्छ। चाइनिज भाषा सिक्नु पऱ्यो भने जस गुरुले चाइनिज भाषा सिकेको छ उसको पासमा गएर चाइनिज भाषा सिक्न सकिन्छ। जापानिज भाषा जसले जानेको छ जापानिज गुरुको, त्यो जापानिज भाषा सिक्ने गुरुकोमा गएर जापानिज सिकिन्छ। भने संसारको व्यवहार चलाउनुलाई पनि हामी त्यसरी गुरुको पासमा जा, तर यो त संसारिक व्यवहार चलाउने गुरु हो, तर आत्मा र परमात्माको बोध गराउने गुरु सोचेको पनि छैन आजको दुनियाँले। त्यो पनि मेरो जीवनमा आवश्यकता छ, जरुरी छ, सोच्नु पनि सकेको छैन। अन्त सोच्नै नसकेपछि गुरुको पासमा कसरी जान्छ, जिन्दगीमा गुरु कसरी बनाउँछ, गुरुको महिमा कसरी गाउँछ, भला बरु त्यो गुरुको निन्दा गर्छ। त्यो फलाना धर्ममा त गएको थिएँ, उनीहरूको गुरुको पूजा गर्दो रहेछ, उनीहरूको ठुल्ठुलो कार्यक्रम हुन्छ नि, त्यो कार्यक्रममा म पनि हेर्नु गएको थिएँ, सबै उनीहरूको गुरुको खुट्टा पो ढोक्दो रहेछ भनेर उल्टा निन्दा गर्छ। संसारको दुनियाँमा गुरु भन्ने शब्दै थाहा छैन, गुरुको महत्त्वै थाहा छैन। तर जसले गुरुको महत्त्व बुझे नि उसले फेरि गुरुकै चरणको महिमा गाउँछ। एक भक्तले गुरु चरणको महिमा गायो,
मेरो गुरुको चरण काँसी प्रयाग सदा चरणको बास रहोस् भनेर। मेरो गुरुको चरण चाहिँ काँसी पनि हो प्रयाग पनि हो अरे। काँसी भनेको तीर्थ, तीर्थमा जो शक्ति निवास गरेको छ, काँसीमा जो शक्ति निवास गर्नुभएको छ त्यो शक्ति मेरो गुरुको चरणमा निवास गरेको छ। यसकारण मेरो त गुरुको चरण नै काँसी र प्रयाग हो, त्यहाँ मेरो पनि सदा बास होस् अरे। मेरो गुरुको चरण कमल काँसी प्रयाग सदा चरणको बास रहोस् अरे। सधैँ त्यो चरणमा मेरो मन लागिरहोस्, त्यो चरणको सेवा र दर्शन गर्नु पाइरहौँ भनेर। कसले चाहिँ गुरुको चरणको महत्त्व यति राम्रोसँगले गाए भन्दा, जसले त्यो गुरुबाट आत्मा र परमात्माको निचोड वस्तुलाई जान्यो, सृष्टिको सारा सृष्टिको प्राणीको बोध गर्नुभयो, परमानन्द ज्योतिको अन्तर जगतमा साक्षात्कार बोध गरे, कसको कृपाले? सद्गुरुको कृपाले। तब गुरुको महिमा गाए, तब मेरो गुरुको चरणामृतले सदा सकल शरीर भिजिरहोस्। मेरो गुरुको चरणामृतले अरे, चरणामृत भनेको दुनियाँलाई के हो? चरणामृत भने के हो दुनियाँलाई? बरु रमको ज्ञान छ, बियर होइन, रम बियर युस्की बरन्डी अब के हो के होइन। बरु यसको आज महिलाहरू पनि यसको ज्ञानी भएको छ, पिउने पार्टीमा जाने, पार्टी प्लेसमा जाने होइन, पिउने नाच्ने डिस्को गर्ने। तर अमृत भनेको के हो? त्यसैलाई अमृत भन्यो। तर भक्तले के भन्यो? मेरो गुरुको चरणामृतले सकल शरीर भिजिरहोस् अरे। हंस नामको माला जपी जपी अन्त समयमा प्राण छुटोस्। मेरो गुरुको चरण काँसी प्रयाग सदा चरणको बास रहोस् अरे। प्रेमको दीप बन्नु सकौँ अरे, भक्तिको दीप, प्रेमको दीप, जीवनमा ज्ञानको दीप जलिरहोस् अरे। हे गुरु महाराजजी, म प्रेमको बत्ती बन्नु सकौँ, ज्ञानको दीप मेरो जीवनमा बलिरहोस् अरे। कति महान शख्स, महान, जसले अनुभव गर्यो, प्रकाशको अनुभूति गर्यो, गुरुको चरणको आशीर्वादको अनुभव गर्यो, त्यो आनन्द उसले अन्तर जगतमा मेडिटेसन गरेर ध्यान गरेर गुरुको आशीर्वादको मनन गर्यो, तब त उसले यो कविता बनाए त। यो त अनुभवको कविता हो। अनुभव सत्य हुन्छ, अनुभव कहिले पनि झुटा हुँदैन। मिश्री चाख्ने व्यक्तिले मिश्री गुलियो छ भने अर्को व्यक्तिले परख गरे हो कि होइन यसले झुटा भने, कि नचाखिकन तिमीले कहाँ अमिलो गुलियोलाई किन तिमी अमिलो भन्छौ? गुलियो चिजलाई तिमीले चाहिँ मानिलिउँ, अमिलोलाई तिमीले गुलियो किन भन्यौ? तितोलाई गुलियो तिमीले किन भन्यौ? भन्यो भने उसले चाखेकै छैन, होइन, उसले भन्नै पाउँदैन कि यो जसले गुलियो भन्यो होइन यो टर्रो छ तितो छ भन्नै पाउँदैन। जब उसले पनि चाख्नु पर्छ तब भन्नु पाउँछ कि हँ ठिक हो, यो चिज गुलियो रहेछ, होइन। गुरुको चरणको महिमा पनि अर्काले भनेर होइन, आफूले अनुभव गर्नु सक्नु पर्यो तब भन्नु पर्यो। त अनुभव छैन अन्त गुरु के चिज हो? गुरु कसलाई भन्छ? गुरुबाट हामी के पाउँछौँ यो थाहै छैन, होइन। गुरु अत्यन्तै महान हो। गुरु बिना भवनिधि तरेन कोही, जो हरि बिरिन्छ शङ्कर समोही। गुरु बिना भवसागर कोही पनि तर्न सक्दैन। तपाईँहरूमा ब्रह्मा जस्तो शक्ति भए तापनि, विष्णु शङ्कर जस्तो शक्ति भए तापनि गुरु बिना कल्याण छैन। त्यसले गर्दा गुरु बिना जन्मै योगेश्वर, गुरु बिना लगा हरिका सेव, कहे कबीर वैकुण्ठ में वैकुण्ठ से फिर दिया सुखदेव।
सुखदेव मुनि घमंडी भएर मलाई गुरु चाहिँदैन म त गर्वै योग्येश्वर हुँ भनेर चाहिँ म सिधै भगवानको उपासना गर्छु सिधै म वैकुण्ठ जान्छु भनेर सुखदेव मुनि वैकुण्ठ जानुभयो अरे सिधै भगवानलाई भेट्नु भगवान भेटेन त्यहाँ वैकुण्ठमा पुगेर पनि उसले भगवानको दर्शन पाउँदै पाएन त्यसै फर्किनु पर्यो तब विदेही जनक गुरु किया विदेही जनक गुरु किया लगा हरि का सेव कहे कबीर वैकुंठ में फिर मिला सुखदेव फर्केर आएर विदेही जनक पासमा गएर गुरु धारण गर्नुभयो तब हरिको उपासना गर्नुभयो हैन तब परमात्मा वैकुण्ठमा मिल्यो तब सुखदेवलाई प्रभुको दर्शन भयो गुरुले दिएको मार्ग हिँडेपछि सुखदेवलाई तब भगवानको बोध भयो त्यसले गर्दा तपाईँ पनि मलाई गुरुको जरुरत छैन कोही भन्छ म त गुरु जरुरत छैन मैले त आफै गीता कण्ठस्थ छ भागवत सबै वाचन गर्छु वेदका मन्त्रहरू सबै मलाई थाहा छ अब किन मैले गुरु बनाउनु पर्यो भन्छ होइन गुरु बिना केही चिज हुनु असम्भव हो सक्दैन यसकारण कबीर साहेबले पनि अत्यन्तै गुरुको महिमा गाउनु भयो गुरु धोबी शिष्य कपडा सृजनहार श्रुति रूपी शिलापे धोए निकले ज्योति अपार गुरु धोबी हो धोबीले जसरी एकदम मैला फोहोर भएको कपडालाई पनि धोबीले अति नै नयाँ साफ गरिदिन्छ नयाँ बनाइदिन्छ त्यसरी नै हामी काम क्रोध मोह लोभ अहंकार ईर्षा द्वेषले हामी फोहोर भएको छौँ हाम्रो हृदय मन्दिर दागै दाग छ तब यो कसरी मेटाउने भन्दा हामी कपडा भयौँ गुरु धोबी गुरुले हाम्रो जन्म जन्मको भावना कलुषित भावना गुरुले नै हटाइदिनुहुन्छ गुरुले दिएको ज्ञान रूपी साबन स्रोतको उपासना गर्नु बित्तिकै गुरुले शिष्यलाई चम्काइदिन्छ तर शिष्य पनि कस्तो हुनु पर्यो समर्पण भावना हुनु पर्यो गुरुको चरणमा गुरुको सेवामा गुरुको आशीर्वादको के हुनु पर्यो पात्र बन्नु पर्यो होइन तब हाम्रो जीवनमा रूपान्तर हुन्छौँ भक्तिको रूपान्तर आध्यात्मिक तत्त्वको बोध हामीमा चेन्ज रूपान्तर परिवर्तन र हामी निर्मोही बन्छौँ जसरी कमलको फुल हिलोमा हुन्छ तर फुल्ने बेलामा माथि उठेर फुल्छ त्यसरी नै हामी पनि यो संसारलाई छोडेर भाग्ने होइन यो तपाईँको गृहस्थी पारिवारिक जीवनबाट भाग्ने होइन यो एउटा किचड हो त्यो यहीँभित्र बस्नुपर्छ तर कमलको फुलको तरह सत्सङ्ग सेवा भक्तिमा रमाएर मनलाई परमानन्द आत्मा र परमात्माको उपासना गर्दै त्रिगुणी माया जालबाट उठ्नुपर्छ तब त्यो भक्त चम्किन्छ परिवार पनि छ होइन परिवारको साथमा ऊ परमानन्द परम खुसी अब उसले परिवारको सेवा गर्दैछ त उसले के सोच्छ मैले नारायणको सेवा गर्दैछु भनेर सोच्छ ज्ञानी व्यक्तिले तर मूर्ख व्यक्तिले यो परिवार पाल्नुको गाह्रोले परिवार शरीर छोडेर भागिदिन्छ होइन यस्तो कति घटना छ अब त्यसलाई ज्ञानी भन्ने परिवार छोडेर भाग्यो ज्ञानी मान्छेले परिवार छोड्छ छोड्दैन ज्ञानीले त आफ्नो परिवारलाई नारायणको रूप देख्छ र उनीहरूको सेवा गर्छ उनीहरूको आत्मालाई प्रसन्न पार्नुहुन्छ ज्ञानी व्यक्तिले त्यसलाई राम्रो संस्कार दिन्छ आफ्नो परिवारलाई त्यो परिवार प्रसन्न हुनु नै उसको आशीर्वाद मिल्नु त्यही ठाउँमा भगवानले पनि मद्दत गरिरहन्छ त्यही परिवारलाई प्रकृतिमा वायुमण्डलमा भएका सम्पूर्ण देवी देवता भन्छौँ नि वायुमण्डलमा यी सम्पूर्ण देवी देवता भनेको सकारात्मक
के हो वायुमण्डलमा निराकार रूपमा सकारात्मक शक्तिहरू वायुमण्डलमा भ्रमण गरेको छ। जसको घरमा उपासना हुन्छ, जसको घरमा परिवारमा नारायणको व्यवहार भगवानको व्यवहार गरेर बसेको हुन्छ, त्यो वायुमण्डलका शक्तिहरूले पनि उलाई के गरेको हुन्छ, त्यही कर्ममा साथ दिइरहेको हुन्छ, प्रेरणा दिइरहेको हुन्छ। त्यसलाई भन्छ देवी देवताको साथ। देवी देवता भन्दा हाम्रो अगाडि एउटा देवता आएर लु तँलाई चाहिँ एउटा हिराको औँठी दिइराखे, ल देवता खुसी भएर मलाई हिरा दियो। एउटा देवता आएर होइन, ल तँलाई मैले सुनको मुद्रा दिएँ। एउटा देवता आएर लु तेरो रोग जाति पारे भन्ने होइन है। देवी देवता भनेको निराकार हो, सर्वव्यापक हो, हर जग्गा यो वायुमण्डलमा त अनन्य शक्तिको के छ, चहल पहल छ वायुमण्डलमा। अब कस्तो पात्रले त्यो वायुमण्डलको शक्तिलाई, कस्तो व्यक्तिले कसरी लिने, नकारात्मक व्यक्तिलाई नकारात्मकै असर परिरहेको हुन्छ, सकारात्मक सोचको व्यक्तिले सकारात्मक नै लिइरहेको हुन्छ। तपाईँ हाम्रो विचारकोमा फरक पर्ने हो, किनभने जब कमलको फुल हिलोमा रहन्छ माथि उठेर फुल्छ, कर्कलाको पात जति पानी परे पनि पानीले त्यो पात भिज्दैन, त्यस्तै यो तत्त्वलाई जान्ने समाज व्यक्ति मायाले उसलाई केही असर गर्दैन। मायामै रहे तापनि, विषय संसारमै रहे तापनि कर्कलाको पातको पानी जस्तो उसलाई केही असर गर्दैन। किन भन्दा आत्मा अन्तर जगतमा आत्मा शक्तिको विकास, त्यसलाई भन्छ आत्मा उत्थान, आत्माको उत्थान गर, त उसले आत्माको उत्थान गरिरहेको छ। जति उसको हृदयमा आत्माको उत्थान भयो त्यति इन्द्रियहरू, शरीरको इन्द्रियहरू पनि के हुन्छ, मजबुत हुन्छ। ब्रेन पनि अति नै सकारात्मक, मन पनि सकारात्मक सोच, ब्रेन पनि अत्यन्तै निर्मल त्यसको भावना कस्तो हुन्छ, ऊ व्यक्तिको भावना कस्तो हुन्छ, समदर्शी, समदा, सम्भावना, त ऊ आफू पनि प्रसन्न खुसी, हर समय खुसी, अरूलाई पनि प्रसन्न राख्छ। त्यसले गर्दा नर अर नारायण भनेको, नर भनेको भगवान्, नारायण भनेको नर मान्छे, नर भनेको मान्छे, नारायण भनेको भगवान्। नर भनेको यो शरीर भयो है, तपाईँ हाम्रो शरीर नर मान्छेको शरीर, नारायण भनेको हाम्रो श्वास, नर नारायण होइन, अन्त कहाँ खोज्नु जाने नारायण, बाहिर खोज्नु जाने, वैकुण्ठमा छ नारायण भने काशीमा। त्यसले गर्दा सन्तहरूले राम्रो सम्झाउनु भयो, मन मथुरा दिल द्वारिका, काया काशी जान, तेरे तन्मे दसौँ दहारा, देहरा ज्योति पहिचान, मनरूपी मथुरा दिलरूपी द्वारिका, कायारूपी काशीमा प्रवेश गरौँ र उपासना गरौँ, आत्माको उपासना गरौँ। आत्मा श्वास, आत्मा भनिन्छ, त्यसकै आधारले, उसकै प्रेरणाले, शक्तिले विश्वको ज्ञान हासिल गर्नु सक्छ मानवले, तर यही मानवले त्यही आत्माद्वारा आफूलाई नै चिन्नु सक्दैन भने योभन्दा दुर्भाग्य मानव अरू कोही पनि हुँदैन। त्यसले गर्दा तुलसीदासले भजन मे आलसी, खाने मे होसियार, यस्तो मानुष देहको बार बार धिक्कार। त्यही हामी खानुमा चाहिँ होसियारी होइन, मायाको लागि होसियार, विषय भोग संसारको लागि होसियार, आत्माको उपासनाको लागि के भयो, कायर। आफ्नै अर्काको चिज भए पनि त हुन्थ्यो होइन, ए त्यो अर्काको चिजलाई किन सम्हालिरहनु होइन भन्दा पनि हुन्थ्यो। आत्मा भनेको त अर्काको होइन नि, आत्मा आफ्नो, अन्त आफ्नो
आफ्नैको उपासना गर्नु, आफ्नै तत्त्वको बोध गर्नु, मन हामीले आफ्नो मनलाई आफ्नै प्रेम शक्ति हाम्रै आधार यो मनलाई सम्झाएर तिमी के चिजले यति चञ्चल छौ, तिम्रो पिछे तिम्रो चञ्चलतामा कसको हात छ त्यसलाई पहिला चिन भनेर मनलाई सम्झाउनु पर्यो नि, होइन? त्यसले गर्दा गुरु नानक देवले आफ्नो मनलाई कसरी सम्झाउनु भयो भने, तू सुमिरन करले मेरे मन, तू सुमिरन करले मेरे मन, तेरी बीती उमर हरि नाम बिना, तू सुमिरन करले मेरे मन। हे मन, तो संसारको मात्रै याद नगर, संसारकै मात्रै प्रलोभनमा नफस। हे मन, तैँले ईश्वरको पनि के गर, सुमिरन स्मरण गर हे मन भनेर आफ्नो मनलाई सम्झाउनु भयो गुरु नानकले। पञ्ची पङ्ख बिन हस्ती दन्त बिन, नारी पुरुष बिन तैसे प्राणी हरि नाम बिना, तू सुमिरन करले मेरे मन। भगवानको नामको स्मरण नगर्ने व्यक्ति पखेटा नभएको चरा जस्तो, हात्तीको धारा नभएको हात्ती जस्तो, जसको नारी पुरुष बिना, जसको श्रीमान गुमायो होइन, विधुवा भयो होइन, दुःखी हुन्छ समाजले पनि उसलाई यो विधुई भनेर अलिक दमाउँछ दबन गर्छ, त्यस्तै हरिको नाम बिनाको शरीर त्यस्तै हो। यसकारण हे मन, हरिको नामको पनि याद गर भन्छ आफ्नो मनलाई, हामी पनि त्यसरी सम्झाउँ। हे मन, त्यो नामको सुमिरन गर भनेर त हामीले पनि त्यसरी सम्झाउनु सक्नु पर्यो आफ्नो मनलाई, तब नै हाम्रो मन पवित्र हुन्छ, हरिको नाममा जोडिरहन्छ, तब हाम्रो दिल पनि अति नै प्रसन्न, सारा कार्य विक्रय पनि खुसी, किन सबै कण कणको तत्त्वलाई बुझ्दै गएको छ। चिन्दै गएपछि यस्तै हो संसार, यो त्रिगुणी माया जाल हो, मैले त आफ्नो लक्ष्य भेटिसकेँ, मैले आफ्नो मालिकलाई पाइसकेँ, भनेपछि अब यसमा यो संसारको घाटा नोक्सानमा म किन चिन्तित हुनु भएर ऊ जहिले पनि प्रसन्न रहन्छ, दुःख सुख सबैमा समान रहन्छ। यो सद्गुरुको कृपा हो, गुरुमाजीको कृपा हो, त्यो सत्सङ्ग आज हामीलाई मिलिरहेको छ। यसकारण यो अभ्यास भइरहेको छ हामीलाई, अभ्यास अति खुसीको कुरो, हर चिज अभ्यास, हजुरलाई सत्सङ्गमा आउने अभ्यास बहुत राम्रो अभ्यास हो। सत्सङ्गमा नआइकन अब चित्त बुझ्दैन, मन लाग्दैन, आज सत्सङ्गमा गइएन के भन्नुभयो होला बाइजीहरूले, होइन, आजको समय त्यसै, किन अभ्यास हो नि, होइन, अब हामीलाई पनि अभ्यास छ, सत्सङ्ग गर्ने अभ्यास भयो र हामीलाई पनि ध्यान गर्ने अभ्यास भयो, नामको सुमिरन गर्ने, अनि जब हामी योग पनि गर्छौँ, योगा पनि गर्छौँ, प्राणायाम पनि गर्छौँ, अब हामीलाई यो अभ्यास भयो, अनि अभ्यास भएपछि बिहान उठेर प्राणायाम नगरिकन अरू काम सुरु गर्नु मनै लाग्दैन, एक घन्टा भए पनि प्राणायाम गरेर व्यायाम गरेर अनि मात्रै अरू काम सुरु गर्नु मन लाग्छ। अब प्राणायाम गरेन नि त्यही उठेर नुहाइ धुवाइ गरेर के त के गर्नु, अब के काम गर्नु उठेर, त्यही त हो, भाँडा बाँच झाडु लगा, त्यो त अहिले गर्दा पनि हुन्छ होइन, त्यसले गर्दा पहिला प्राणायाम गरे, अभ्यास हो। प्राणायाम सँगसँगै भक्तलाई त प्रेमीलाई त प्राणायामको साथ साथ नामको सुमिरन सँगसँगै अनाथनाथ अमृतको पान अनि परम प्रकाशको बोध। अब उसले त्यो साधकको व्यक्तिले एक घन्टाभित्र उसले प्रकाशको बोध पनि गर्यो, नामको सुमिरन गर्दै गर्दै त्यही घन्टै समयभित्र ज्योति आत्मा र परमात्माको मिलन पनि भयो, अनहद म्युजिक आनन्दभित्र डुबेर त्यहाँ पनि उसले एउटा परमानन्द बोध गर्यो, अमृतको पनि साध्यो, योग पनि भयो,
उपासना पनि भयो अभ्यास हो हर चिज चुरोट खानेको पनि अभ्यास हो अलिअलि अलिअलि गर्दै चुरोट खाए त त्याग्नै सक्दैन खैनी खानेको पनि अभ्यास हो अलिअलि गर्दै गए त खैनी नखाइ हुँदै हुँदैन रक्सी खाने मान्छेले पनि अभ्यास गरे अब नखाइ सक्दैन ज्ञानी व्यक्तिले पनि ध्यान गर्ने अभ्यास गरे ध्यान नगरी बस्नै सक्दैन कति राम्रो कुरो होइन त्यस्तो राम्रो कुरोको अभ्यास गरौँ नराम्रो चिजको अभ्यास गर्नुभन्दा त त्यो खैनी चुरोट रक्सी जाँडको अभ्यास गर्नुभन्दा त बरु राम्रो चिजको अभ्यास गर्न आत्माको ध्यान गर्ने अभ्यास गरौँ पुण्य मिल्छ आत्मा र परमात्माको बोध हुन्छ हो कि होइन भन्नुहोस् त यो पनि त अभ्यास हो त्यही व्यक्ति नै परमानन्दमा मिल्छ।